So let's start the class. Static website र dynamic website को difference भन त कोही मलाई. What is the difference between static website and a dynamic website? के कुराले वेबसाइट डाइनामिक हुन्छ र के कुराले वेबसाइट चाहिँ स्ट्याटिक हुन्छ? त्यो कन्टेन्टहरु ब्याकएन्डबाट आउँछ भने चाहिँ डाइनामिक भयो. त्यो कन्टेन्टहरु कन्टेन्ट चाहिँ ब्याकएन्डबाट आउँछ भने डाइनामिक भयो. अनि अर्को कुरा कन्टेन्टहरु चाहिँ स्ट्याटिक नै छ. त्यो केही चेन्ज गर्नु पर्यो भने त्यो HTML CSS नै चल्नु पर्छ भने चाहिँ त्यो स्ट्याटिक. एक्ज्याक्टली हैन. सो तिमीहरुलाई म अब एउटा स्लाइड शेयर एउटा त्यही बुकैको स्क्यान हो. सो तिमीहरुसँग बुक छ भने अगाडि बुक हेर्दा पनि भयो. सो यो देखिराछौ तिमीहरुले? क्यान यु सी द स्क्रिन? देखिराछ है सबैले स्क्रिन? छ सर. अब यहाँ स्क्रिनमा फर्स्ट टपिक छ स्ट्याटिक वेब पेज भनेर छ. सो तिमीले अब यो च्याप्टरमा म धेरै इनपुट दिन चाहन्न किनभने तिमीहरु भने PHP ASP.NET त्यो दुईटैमा प्रोजेक्ट गरिसके मान्छेहरु हो. स्प्रिङमा काम गरिसके मान्छेहरु हो. तिमीहरुले वेबमा धेरै तिमीहरुले PHP मा डाइनामिकमा काम गर्यौ कि स्ट्याटिकमा? डाइनामिकमा सर. ASP.NET मा डाइनामिक नै हो सर. हो. सो तिमीहरुले बेसिकली फोर्थ सेम देखि नै डाइनामिक वेबसाइटहरु अथवा डाइनामिक सिस्टमहरु बनाइरहेका छौ. त्यही भएर अब त्यो कुरालाई थ्योरीमा कन्सेप्चुअलाइज गर्नु मात्रै हो. प्र्याक्टिकली तिमीहरुले अगाडि गरिराछौ है. अनि अर्को कुरा केटाकेटी हो, यो डाइनामिक साइनामिक भन्नेसी याद आयो. मैले तिमीहरुलाई भनेको छु यो सेमेस्टर 8 सेम हो. हेलो बाबु क्लास पढाइराछु, छोटो मिठोमा कुरा गरिहाल ल. स्टार्टिङ अफ द सेमेस्टर र बिफोर फर्स्ट टर्म कति छ अमाउन्ट? मिड टर्म भनेकै फर्स्ट टर्म त हो नि. मिड टर्म भनेकै फर्स्ट टर्म हो. दुईटा त टर्म हुन्छ, मिड टर्म र प्री बोर्ड अनि. भनेपछि दुईटा लट हेर्नु पर्यो. त्यो ई सेवाको लागि बिल आइडी चाहियो हो तिमीलाई? ए ओके ओके, ब्याङ्कको भाउचरको लागि. ओके, म आज अकाउन्टमा कुरा गर्छु कलेज पुगेपछि है. ल ल. यहाँ 8 सेमेस्टर यो फीको काम तिमीहरुले पनि हेर्नु है. फर्म खुलेछ थाहा छ नि तिमीहरुलाई? थाहा छ सर. फर्म खुलिसकेको छ. तिमीहरुले पनि आफ्नो फीहरु सर्ट आउट गर र फर्महरु भर्नतिर लाग. 8 सेमेस्टरलाई मैले छुटमा छोड्दै छु. सो तिमीहरु सिनियर क्लास हौ. तिमीहरुको अमाउन्ट पनि प्रिटी मच लो नै छ. सो यो तिर्ने कुरामा ढिला नगर्नु है. ल यही छ कुराहरु. अब हामी यहाँ फेरि ब्याक टु टपिक जाउँ. कति छ सर यो पाली फीको अमाउन्ट? ओभरअल होल सेम 30,000 छ. इन्स्टलमेन्ट वाइज तिमीहरुको कति हुन्छ? इन्स्टलमेन्ट वाइज बिफोर स्टार्टिङ अफ द सेमेस्टर र बिफोर मिड टर्म गर्दा कति हुन्छ? फर्स्ट इन्स्टलमेन्ट 3 छ, 10 अनि 5 यसरी छ ब्रेकडाउन. 15 10 5 छ. हजुर सर. भनेपछि तिमीहरुले 25 तिर्नु छ. अब तिर्नु नै छ त त्यो लास्टको 5 किन अल्झाएर राख्छौ? मेरो सजेसन 30 तिर सबै टेन्सनबाट मुक्त हो. किनभने 25 त तिर्नु नै छ स्टार्टिङ अफ द सेमेस्टर र बिफोर मिड टर्म गर्दाखेरि. सो तिमीहरुले 8 सेमले हुन त तिमीहरुले बाइ रुल तिर्नुपर्ने 25 हो, तर तिमीहरुको टोटल नै 30,000 छ. त्यही भएर मेरो सजेसन इफ यु क्यान 30 नै तिर च्याप्टरै क्लोज गरिदेऊ यो फी रिलेटेड है. कम्पलसरी 30 तिर्नु कम्पलसरी भएन, त्यो चाहिँ मैले सल्लाह दिएको. 25 चाहिँ त्यो अब बाइ रुल जाने हो नि 25 चाहिँ तिर्नु नै छ. ल यो कुराहरु भइहाल्यो. अब यहाँ हेर फिगरमा यहाँ माथि है लेफ्ट साइडमा क्लाइन्ट छ, क्लाइन्टमा ब्राउजर छ. त्यो भने हामी हो. हामी कुनै पनि स्ट्याटिक वेब पेज अथवा डाइनामिक वेब पेज एक्सेस त गर्नलाई एउटा ब्राउजर त युज गर्छौं नि हैन? गुगल क्रोम, फायरफक्स, माइक्रोसफ्ट एज जस्तो. सो क्लाइन्टमा ब्राउजर भनेको चाहिँ क्लाइन्टले युज गर्ने चाहिँ आफ्नो साइडमा ब्राउजर नै हो. कुनै पनि वेब प्रपर्टीलाई एक्सेस गर्नु छ भने विदाउट ब्राउजर उले सक्दैन. सो ब्राउजरमा हामीले जे लेख्छौं त्यो चाहिँ के बनेर सर्भरतिर जाँदै रहेछ त? ब्राउजरमा हामीले जे इन्टरेक्ट गर्छौं त्यो चाहिँ के बनेर सर्भरमा जाने रहेछ?
HTTP request. HTTP रिक्वेस्ट भनेर सर्भरमा जान्छ ए कसको माइक हो बाबु आन्सर दिएपछि बन्द गरिहाल है गाह्रो हुन्छ सो तिमीहरूको क्लाइन्टले केही पनि क्लिक गर्यो कुनै पनि वेबसाइटमा केही क्लिक गर्यो स्ट्याटिक वेबसाइट छ अरे मानौ एउटा स्ट्याटिक वेबसाइट छ अरे त्यहाँ क्लाइन्टले केही क्लिक गर्यो त्यहाँ क्लाइन्टले कुनै बटन थिच्यो भने इमिडिएटली त्यो कुरा चाहिँ एउटा रिक्वेस्ट बनेर एचटीटीपी प्रोटोकल अनुसार त्यो एउटा एचटीटीपी रिक्वेस्ट बनेर सर्भरमा जान्छ अब मेन कुरा वेबसाइट स्ट्याटिक हो कि डाइनामिक हो भन्ने कुरा क्लाइन्ट साइडबाट थाहा हुँदैन सर्भर साइडबाट थाहा हुन्छ यता हेर त त्यो एचटीटीपी रिक्वेस्टले पठाएको कुरा पहिला वेब सर्भरले हेर वेब सर्भर भनेको एउटा यस्तो इम्प्लिमेन्टेसन हो एउटा सर्भरमा एउटा मात्रै वेबसाइट होस्ट हुन्छ कि मल्टिपल होस्टहरू हुन्छ मल्टिपल हुन्छ सो एउटा सर्भरभित्र मल्टिपल कुराहरू होस्ट गरेर राख्न सकिन्छ सो रिक्वेस्ट पहिला सर्भरलाई पुग्छ अनि सर्भरले चाहिँ के गर्छ नि कुन चाहिँ आफूले सर्भरले यदि मानौ सर्भरमा 10 वटा साइट हामीले राखेका छौँ भने 10 वटा साइटकै रिक्वेस्ट त त्यही सर्भरमा जाने भयो नि हैन र 10 वटा साइटमा कसैले काम गरिरहेछ भने 10 वटा साइटकै रिक्वेस्ट त त्यही सर्भरमा जान्छ सर्भरको काम के हो भने रिक्वेस्टहरूलाई रिसिभ गर्ने मल्टिपल रिक्वेस्टलाई त्यसलाई कतातिरको रिक्वेस्ट हो भनेर रिडाइरेक्ट गर्ने र रिक्वेस्ट पछि रिटर्न हुने रेस्पोन्स हुने कुरालाई पनि लिएर रेस्पोन्स गर्ने तर हाम्रो साइट एचटीएमएल यदि हाम्रो साइट स्ट्याटिक वेब पेज छ भने मतलब स्ट्याटिक वेब पेज छ भने त्यसको मतलब सिम्पल कुरा त्यसको डाटाबेस छैन भन्न मिल्यो कि नै मिल्यो सर हैन सो वेब सर्भरमा केही रिक्वेस्ट आउँछ भने त्यसले एचटीएमएल फाइललाई चाहिँ युज गर्छ किनभने स्ट्याटिक वेबसाइट भनेकै जस्ट एचटीएमएल एन्ड सीएसएस फाइल्सहरू सो एचटीएमएल फाइललाई रिक्वेस्ट गरेर उसले रेस्पोन्स दिन्छ अब स्ट्याटिक वेब पेजमा यही कुराहरू छन् यतिका कति फोन हो यार हजुर हजुर सर नमस्ते सर हजुर सर हजुर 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 म यहाँ घरमा सर पढाइरहेको छु अहिले अनलाइन क्लासमा छु मिल्छ भन्नु न 1-2 मिनेट गरिसक्यो
हेलो हेलो आइरहेको छ सर। ल ल ल ल ल ल म बोलेकै छैन सौराज। ठिकै छ, यहाँ एउटा लामै कल आयो क्या, एउटा कलेजको प्रिन्सिपलले फोन अरे, त्यही भएर अब फोन उठाउँदिनँ, जोसुकैको फोन होस् पर्ख साइलेन्टमा राख्छु यार, यो फोन उठाएरै कुरा बिग्रियो। ल सो स्ट्याटिक वेबसाइटमा के हुन्छ भन्दा क्लाइन्टको ब्राउजरबाट रिक्वेस्ट जान्छ र सर्भरले त्यो रिक्वेस्टलाई लिएपछि अब स्ट्याटिक हो, स्ट्याटिक भनेपछि एचटिएमएल फाइल मात्रै हुन्छ। सो तिमीले यो पिक्चरमा यतापट्टि एचटिएमएल फाइल मात्रै देखिरहेछौ। अब सो हाम्रो स्ट्याटिक वेब पेजमा जे कुरा नि एचटिएमएल फाइलमा हालिन्छ र एचटिएमएल फाइलको एक्सटेन्सन के हुन्छ? डट एचटिएम पनि हुन्छ, डट एचटिएमएल पनि हुन्छ है, हामीले प्राय डट एचटिएमएल देखेका छौँ। सो वेब ब्राउजरबाट कुनै पनि रिक्वेस्ट एचटिटिपी रिक्वेस्ट बनेर जान्छ र एचटिटिपी रिक्वेस्टमा चाहिँ के पनि गइरहेको हुन्छ भने 2-3वटा कुरा गइरहेको हुन्छ। त्यो उयो म हाइलाइट गर्दैछु, यो एचटिटिपी रिक्वेस्टले के इन्क्लुड गर्छ भन्ने कुरो यो हाइलाइट गरेर पोइन्टमा पढ है। एचटिटिपी रिक्वेस्टले अरू कुरा इन्क्लुड त गर्छ, एउटा एचटिएमएल फाइलको नेम रिक्वेस्ट गर्छ, एउटा इन्टरनेट एड्रेस रिक्वेस्ट गर्छ, के को भन्दाखेरि त्यहाँ हेर ब्राउजर कुन चाहिँ ब्राउजरबाट रिक्वेस्ट आइरहेको हो, कहाँ आइपी एड्रेस भन्नु खोजे, इन्टरनेट एड्रेस र तिम्रो वेब सर्भरको ब्राउजरको एड्रेस र वेब सर्भरको एड्रेस चाहिँ एचटिटिपी रिक्वेस्टमा हुन्छ। त्यो भनेको के हो भने नि यो ब्राउजरबाट रिक्वेस्ट आएको हो यो वेब सर्भरको लागि भनेर चाहिँ एचटिटिपी रिक्वेस्टमा मेसेज सँगसँगै यी साइड बाई साइड एट्रिब्युटहरू पनि उ भएको हुन्छ। र अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले युआरएल हो हैन, नर्मली युआरएल नै हो एचटिटिपी रिक्वेस्ट भनेको। किनभने क्लाइन्टले के गर्छ, तिमीलाई केही कुरा चाहिरहेछ भने त्यो ब्राउजरमा युआरएल लेख्ने ठाउँमा गएर एचटिटिपी www. अब जस्तै किस्टको वेबसाइट चाहिरहेछ अरे मानौ www.kist.edu.np भनेर इन्टर गर्यो भने त्यो एचटिटिपी रिक्वेस्ट बनेर जाँदा त्यसले दुईटा कुरा लिएर गइरहेको हुन्छ। मेसेज त गयो, दुईटा कुरा के भन्दा कुन चाहिँ ब्राउजरले यो रिक्वेस्ट पठाइरहेको पनि त्यहाँ इन्फर्मेसन हुन्छ कहाँबाट, र अर्को चाहिँ कहाँको लागि पठाइरहेको त्यो पनि इन्फर्मेसन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो एचटिटिपी रिक्वेस्ट पठाएपछि जुन हाम्रो ब्राउजरलाई फिर्ता आउँछ त्यो चाहिँ हाम्रै ब्राउजरमा कसरी आइपुग्छ भन्दा रिक्वेस्टमा जाँदाखेरि नै हाम्रो ब्राउजरको एड्रेस गइसकेको छ क्या है। हामीले हेर्दा चाहिँ के भन्छ, हामीले युआरएल हान्यो त्यही भएर वेबसाइट हाम्रोमा खुल्यो भन्छ, त्यो ठिक हो, प्र्याक्टिकल कुरा त्यो ठिक हो। तर टेक्निकल्ली हामीले रिक्वेस्ट पठाउँदा हाम्रो ब्राउजरको एड्रेस पनि गइसकेको हुन्छ। प्रत्येक कम्प्युटरको प्रत्येक उसको एउटा युनिक एड्रेस हुन्छ त थाहा छ नि तिमीहरूलाई, त्यो त भनिराख्नु पर्दैन नि। ल बोल है बोल केटाकेटी हो, जति छिटो बोल्छौ मैले सोद्धा त्यति छिटो क्लास सकिन्छ। र अर्को छ डाइनामिक वेब पेज। आजको क्लास एकदमै सजिलो पनि छ, तिमीहरूले धेरै पढिसकेका कुराहरू हो, त्यही भएर आजको क्लास मैले यो गरेको कारण छिटो सकाउनुलाई पनि हो। ल सो अब हेर है, अब आयो डाइनामिक वेब पेज। डाइनामिक वेब पेजमा चाहिँ यहाँ फरक हेर त, ब्राउजर त्यही हो, सर्भरमा वेब सर्भर त्यही हो, तर अघि एचटिएमएल अघिको माथि फिगरमा जहाँ एचटिएमएल फाइल मात्रै लेखेको थियो त्यहाँ अब के पनि छ, एप्लिकेसनको एउटा सर्भर छ अनि वेब एप्लिकेसन छ है। अब यो भनेको चाहिँ के हो भने डाइनामिक वेब पेज भनेको चाहिँ एउटा एचटिएमएल, यो पनि एचटिएमएल डकुमेन्टै हो। हेर वेब पेज भनेको जे गरे पनि लास्टमा एचटिएमएल डकुमेन्ट हो कि नै, चाहे डाइनामिक होस् चाहे स्ट्याटिक होस् त्यो एचटिएमएल डकुमेन्ट त हो नि, यो कुरा त अग्री गर्छौ नि। तर डाइनामिकको एचटिएमएल चाहिँ स्ट्याटिक हुँदैन। स्ट्याटिक वेबसाइटमा जुन एचटिएमएल डकुमेन्ट छ त्यसमा भित्रको कन्टेन्ट चेन्ज हुँदैन, त्यसमा भित्रको कन्टेन्टको कन्ट्रोल कोहीसँग छैन, त्यसमा भित्र कसैले कन्टेन्ट चेन्ज गर्नु छ नि त्यो फाइलमै एचटिएमएल फाइलमै गएर स्ट्याटिकल्ली भएको कुरालाई हटाएर नयाँ कुरा हाल्नुपर्छ भने डाइनामिक वेब पेजमा पनि सर्भरले ब्राउजरलाई एचटिएमएल फाइलले रिटर्न गर्छ। यहाँ माथि हेऱ्यो भने वेब सर्भरले यो एचटिएमएल फाइल ब्राउजरलाई रिटर्न गर्छ र एभ्री टाइम यही एचटिएमएल फाइल नै रिटर्न गर्छ। सो 10 चोटि ब्राउजरले यो एचटिएमएल फाइल माग्यो भने पनि डाटा भित्रको कन्टेन्ट सेमै हुन्छ। तर वेब सर्भर तर डाइनामिक वेब पेजमा के हुन्छ नि एचटिएमएल फाइल हुँदैन। यहाँ तिमीले देख्न सक्छौ एप्लिकेसन सर्भर र वेब एप्लिकेसन। सो के गरिन्छ भन्दाखेरि वेब एप्लिकेसनले चाहिँ अब हेरे यहाँ मुनिबाट प्रोसेस सुरु हुन्छ। यदि ब्राउजरबाट कोही क्लाइन्टले
एउटा रिक्वेस्ट सर्भरलाई पठायो भने वेब एप्लिकेसनले चाहिँ HTML डकुमेन्ट जेनेरेट गर्छ र त्यो वेब एप्लिकेसनले जेनेरेट गरेको HTML पेज छ जुन वेब पेज भनौँ हैन त्यसको इन्फर्मेसनहरु चाहिँ वेब एप्लिकेसन सर्भरको थ्रुबाट चाहिँ उसले डाटाहरु पाउँछ र चेन्ज गर्छ है एप्लिकेसन सर्भरको थ्रुबाट चाहिँ उसले डाटाहरु पाउँछ केही चेन्जेसहरु गर्नु छ नि एप्लिकेसन सर्भरले चाहिँ उसलाई ल यो डाटा चेन्ज गर्नु छ भनेर भन्छ र वेब एप्लिकेसनले त्यही डाटाहरु अनुसार चेन्जेस गरेर HTML फाइल दिन्छ सो यसमा के भयो ब्राउजरमा रिक्वेस्ट आउँदाखेरि एप्लिकेसन सर्भरले वेब सर्भर थ्रु हुँदै डाटा एप्लिकेसन सर्भरमा जान्छ र एप्लिकेसन सर्भरले चाहिँ के चाहिएको छ भनेर वेब एप्लिकेसनलाई पठाउँछ र वेब एप्लिकेसनले चाहिँ त्यही एप्लिकेसन सर्भरले जे पठाए त्यही अनुसार HTML मा चेन्जेस गरेर रिटर्न गर्छ भन्नुको मतलब एभ्री टाइम एप्लिकेसन सर्भरले केही कुरा चेन्जेस गर्नु पर्यो भनेर वेब एप्लिकेसनलाई भन्यो नि वेब एप्लिकेसनले त्यो कुरा वेब पेजमा चेन्ज गरेर पठाइदिन्छ भनेको यसमा युजरले आफै घुसेर चेन्ज गर्नु परिराछ त जस्तै भन फेसबुकमा प्रोफाइल पिक्चर चेन्ज गर्छौ फेसबुकमा प्रोफाइल पिक्चर चेन्ज गर्दाखेरि फेसबुकको सर्भरमा त पुग्छ डाटा हैन तिमीले फेसबुकमा प्रोफाइल पिक्चर चेन्ज गर्दा पुग्छ तिमीले के फेसबुकको भित्र कोडमा गएर प्रोफाइल पिक्चरको डिपलाई भेटाएर प्रोफाइल पिक्चरको HTML लाई भेटाएर भित्रको hrefलाई त चेन्ज गरेको हैन नि हैन हो त्यो भनेको स्ट्याटिकमा गरिन्छ मैले तिमीलाई एउटा स्ट्याटिक वेबसाइट दिए अनि मैले तिमीलाई ल यो 5 वटा पिक्चर हटाएर यो 5 वटा नयाँ पिक्चर हाल्नु पर्यो भने तिमी के गर्छौ तिमीले HTML फाइलै खोल्छौ कि नै सिधै हजुर तर फेसबुकमा तिमीलाई मैले प्रोफाइल पिक्चर चेन्ज गर्नु पर्यो भन्यो नि तिमी फेसबुकको कोड फाइलै खोल्नतिर लाग्छौ कि फेसबुक एप खोल्नतिर लाग्छौ हो किन भन्दाखेरि एप्लिकेसन सर्भरमा हामीले डाटाको रिक्वेस्ट पठाउने हो मैले फेसबुकको एपमा गएर त्यो अपलोड माई प्रोफाइल पिक्चर चेन्ज माई प्रोफाइल पिक्चर भनेर जुन चाहिँ एप्लिकेसनमा थिच्छु त्यो भनेको ब्राउजर हो क्या अनि अब हेर सबै कुरा इन्टरनेटबाट कनेक्टेड छ चाहे मोबाइल एप होस् चाहे वेब एप होस् HTTP रिक्वेस्टहरु त दुईटैमा हुन्छ भनेपछि वेब सर्भर त हुने कुरै भयो वेब सर्भरले मेन त सर्भर हुनु पर्यो सुरुमा सर्भरले नै क्लाइन्टको रिक्वेस्टलाई लिन्छ फ्रन्ट लाइनमा बसेर सर्भरले क्लाइन्टको रिक्वेस्ट लिन्छ र रिक्वेस्टको रिप्लाई पनि सर्भरले नै दिन्छ लास्ट स्टेजमा तर वेब सर्भरको भित्र अब एप्लिकेसन सर्भर हुन्छ सो तिमीले प्रोफाइल पिक्चर चेन्ज गर्दियौ है भनेको कुरा चाहिँ एप्लिकेसन सर्भरमा रिक्वेस्ट पुग्छ एप्लिकेसन सर्भरले वेब एप्लिकेसनलाई ल यो चेन्जेस गर्दे त भन्छ अनि वेब एप्लिकेसनले एकैछिनमा तिम्रो काम गरेर एप्लिकेसन सर्भरलाई डाटा पठाउँछ अनि वेब सर्भरले चाहिँ त्यो कुरा तिम्रो स्क्रिनमा देखाउँछ सो प्रोफाइल पिक्चर चेन्ज गरेको एकैछिन पछि रिफ्रेश गर्यो भने तिम्रो प्रोफाइल पिक्चर के भएको देखिन्छ चेन्ज भन्नुको मतलब तिम्रो वेब पेजमा चेन्जेस आयो कि नै त्यो चेन्जेस तिमीले क्लाइन्ट ब्राउजरमै बसेर गर्यौ सोर्स कोड केही चलाउनु पर्यो परेन so that means this kind of website or this kind of stuffs is known as dynamic web page so dynamic web page मा के डाइनामिक हुन्छ त भन्ने कुरा चाहिँ त्यो चाहिँ तिमीहरुले डाइनामिक वेबसाइट डेभलप गर्दाखेरि आफैले राख्ने कुरा हो डाइनामिक वेबसाइटमा नि सबै कुरा डाइनामिक त हुँदैन नि त्यो त अग्री गर्छौ नि हैन डाइनामिक वेबसाइटको इच एन्ड एभ्री फिल्ड डाइनामिक हुँदैन अब के रेलेभेन्ट फिल्डहरु कहाँ डाइनामिक गर्ने हो त्यसलाई डाइनामिक बनाउँछ है so basically you guys will explain this picture and write these kind of points हैन अब यहाँ हेर हैन एप्लिकेसन सर्भरहरु के हुन्छ भन्दाखेरि सिम्पल तिम्रो अब जस्तै तिमीहरुले लोकली PHP गर्दाखेरि एउटा सर्भर चलाउँछौ कि नै ज्याम्प चलाउँछ त्यो ज्याम्प बिना तिमी तिम्रो फाइलसँग लिंक गराउन सक्छौ त्यो ज्याम्प अन गरेन भने तिमीले लोकल होस्ट के गर्दाखेरि तिम्रो साइट खुल्छ खोल्दैन हो त्यो ज्याम्प भनेकै सर्भर हो के सो त्यो ज्याम्प भनेको सर्भरको एक्सपीरियन्स बट अन लोकल मेसिन तिम्रै ल्यापटपमा तिमी क्लाइन्ट बनिराछौ तिम्रै ल्यापटपमा तिमीले सर्भर हालिराछौ त्यो लोकल प्र्याक्टिस हो अब वेबमा तिमीहरुले वेबमा सर्भर सी प्यानलहरु कतिको चलाछौ अब त इन्टर्न जब सब गरिराछौ सी प्यानल चलाएको छौ कोले सी प्यानल चला छैन एकचोटी सी प्यानल हेर्न पाए भने कस्तो हुँदो रहेछ भन्ने इच्छा लाग्नेहरु हात उठाउ त
अरे विल्सनले सी प्यानल चला छैन, अफिसमा कोडिङ मात्र हान्न लाउँछ। ल ठिकै छ, मसँग एउटा सी प्यानल छ। मोबाइलमा चाहिँ गरेर, मोबाइल एप्लिकेसनमा चाहिँ गरेर छ। ए ल ल ठिकै छ, मसँग वेबको सी प्यानल छ 1-2 वेबसाइटको। म 1-2 दिनमा तिमीहरूलाई त्यो सी प्यानल सेयर गरेर देखाइदिन्छु कसरी काम हुन्छ सी प्यानलमा भनेर। सी प्यानल भनेको चाहिँ सर्भरलाई कन्ट्रोल गर्ने प्यानल हो क्या है। सो अब अर्को कुरा के पढ्नु छ भने एचटीटीपी को ओभरभ्यू रे। एचटीटीपी को फुल फर्म के हो? हाइपरलिंक टेक्स्ट ट्रान्सफर प्रोटोकल। यसको पोर्ट नम्बर कति हो? 80 हो सर। एचटीटीपीएस हो भने एचटीटीपी किन चाहिएको त मेन चाहिँ त्यो बुझाएछौ? एचटीटीपी भनेर फर्स्ट सेमदेखि नै फुल फर्म पढिरहेछौ, बिचमा नोट्सहरू लेखिरहेछौ, एचटीटीपी किन चाहियो? एचटीएमएललाई चाहिँ ट्रान्सफर गर्नलाई चाहिँ चाहिने त्यो हाइपरटेक्स्ट भनेको चाहिँ त्यो एचटीएमएल को भयो। त्यसको लागि चाहिँ त्यो एज अ ट्रान्सफर गर्ने प्रोटोकल टाइपको भएको चाहिँ एचटीटीपी। ठिकै छ, भनेको मिल्यो। यस्तो हो, यसलाई सरल भाषामा भन्ने हो नि, हामीले इन्टरनेट चलाउँदाखेरि इन्टरनेट भन्छौँ, तर नर्मल लेमन वाइजले सोच्ने हो भने इट इज जस्ट मल्टिपल कम्प्लिकेटेड कनेक्सन बिट्विन मल्टिपल क्लाइन्ट एन्ड मल्टिपल सर्भर्स भन्न मिल्छ इन्टरनेटलाई? मिल्छ कि नै? मिल्छ सर। ह्युज नेटवर्क अफ क्लाइन्ट एन्ड सर्भर भन्न मिल्छ इन्टरनेटलाई? मिल्छ सर। भनेपछि क्लाइन्टबाट त रिक्वेस्ट त एभ्री टाइम गइरहेको हुन्छ, सर्भरले रेस्पोन्स गरिरहेको हुन्छ। भनेपछि यो रिक्वेस्ट पठाउने र रेस्पोन्स लिनलाई एउटा कम्युनिकेसन स्ट्यान्डर्ड त मेन्टेन हुनु पर्यो नि हैन? इन्टरनेट यदि वर्ल्ड वाइड कमनली चल्ने हो भने पुरै इन्टरनेटमा एउटा क्लाइन्टदेखि सर्भर र सर्भरदेखि क्लाइन्टसम्मको कम्युनिकेसनको लागि एउटा स्ट्यान्डर्डाइजेसन हुनु पर्यो कि नै प्रोटोकलको। हाइपरटेक्स्ट जुन एचटीएमएल ल्याङ्ग्वेजको जुन त्यो ट्रान्ज्याक्सन हुन्छ, जुन रिक्वेस्ट र रेस्पोन्स गरिन्छ, यसको लागि कम्युनिकेसनको लागि एउटा स्ट्यान्डर्ड प्रोटोकल सेट बनाइएको छ जसको नाम हो एचटीटीपी। सो एचटीटीपी भनेको टिसीपीमा प्राय ट्रान्सपोर्ट लेयरमा हुन्छ, किनभने मैले भनिसकेँ यो के को लागि हो। तिमीले याद गर न, तिमीले वेबसाइटमा युआरएल हान्दा तिमीहरू कहिले http:// गरेर युआरएल हान्छौ? हान्दैनौ। तिमीहरू जस्ट www. भनेर जुन वेबसाइट तिमीले एक्सेस गर्नु छ तिमी त्यो वेबसाइटको युआरएल हान्छौ। तर तिमीले युआरएल हानेर इन्टर गर्ने बित्तिकै त्यो अटोमेटिकली केमा चेन्ज हुन्छ? एचटीटीपी कि त एचटीटीपीएस मा हुन्छ। एचटीटीपी र एचटीटीपीएस को फरक के हो? त्यो सर्टिफिकेटको फरक। व्हाट इज डिफरेन्स बिट्विन एचटीटीपी एन्ड एचटीटीपीएस? एचटीटीपीएस चाहिँ इन्क्रिप्टेड हुन्छ, यो चाहिँ पोर्ट 443 मा हुन्छ। सेक्युर हुन्छ एचटीटीपीएस चाहिँ सेक्युर्ड हुन्छ, किनभने एचटीटीपीएस मा चाहिँ एचटीटीपीएस मा टीटीएस इज इन्टिग्रेटेड विथ केले एउटा सर्टिफिकेटले इन्टिग्रेट गरेको हुन्छ, केले एसएसएल सर्टिफिकेट। एसएसएल सर्टिफिकेट तिमीहरूले याद गर्नु, कुनै वेबसाइटमा एचटीटीपी को अगाडि तालामा रातो क्रस देखिन्छ, तर जुन वेबसाइटमा एचटीटीपीएस हुन्छ त्यहाँ ताला लक देखिन्छ, त्यहाँ रातो देखिँदैन, हरियो देखिन्छ। त्यो भनेको साइट सेक्योर्ड छ। एचटीटीपीएस भएन भने साइटहरू ह्याक हुने चान्सेस हाई हुन्छ र एसएसएल सर्टिफिकेट इन्टिग्रेट गर्नलाई गाह्रो छैन। यसको इयरली $40-50 कति पर्छ है, पे गर्नुपर्छ। अब एचटीटीपी प्रोटोकलहरूको बारेमा तिमीहरूले लेख्नु पर्यो, जाँचमा सर्ट क्वेसन यताउति सोध्न सक्छ। अनि यो पेजमा चाहिँ यो लामो एउटा त्यो पेज देखिरहेछौ हैन? यो पेजमा चाहिँ के छ भन्दाखेरि नि, यो पेजमा एचटीटीपी को ट्रान्ज्याक्सन कसरी काम हुन्छ भनिरहेछ हेर है। यहाँ हेर, यहाँ के भनेको छ, तिमीहरूले सुरुमा क्लाइन्टले सर्भरलाई केही पठाउँदाखेरि पोर्ट नम्बर 80 थ्रुबाट कनेक्ट गर्छ। त्यो भनेको किन भन्दा एचटीटीपीले जहिले पनि के गर्छ, पोर्ट नम्बर 80 युज गर्छ। सो डकुमेन्ट रिक्वेस्ट जान्छ पोर्ट नम्बर 80 मा क्लाइन्टको, त्यसलाई भन्छौँ हामी एचटीटीपी कमान्ड है। एचटीटीपी कमान्ड एउटा जान्छ, त्यसलाई भन्छौँ हामी मेथड हैन। अनि त्यसमा हाम्रो डकुमेन्टको एड्रेस, एचटीटीपी भर्जन नम्बरहरू पनि सबै जान्छ। सो बेसिकल्ली सर्भरले यस्तो खाले रिक्वेस्ट पाउँछ के
हैन गेट भन्ने मेथड पाउँछ गेट र पोस्ट भन्ने मेथड पढाएछौ कि नै छ सर PHP मा गेट पोस्ट यस्तै हुन्छ पढ्यौ कि नै छ है के हो मेरो विन्डो शेयर हुन छोडेको हो क्या यो शेयर त भइरहेछ सो यसरी चाहिँ एउटा के जान्छ भन्दाखेरि यसरी एउटा डकुमेन्ट रिक्वेस्ट जान्छ यसमा के कुरा लेखिएको छ भन्दाखेरि यसमा HTTP को भर्जन नम्बर छ पछाडी र डकुमेन्टको एड्रेस छ र त्यसपछि मेथड छ अब हैन सो यहाँ हेर यसको एक्सप्लेनेसन के भन्दा गेट मेथड के को लागि टु रिक्वेस्ट द डकुमेन्ट कुन चाहिँ डकुमेन्ट index.html युजिङ HTTP भर्जन 1.0 भनेर चाहिँ भनिएको है सो यसरी चाहिँ क्लाइन्टले सर्भरलाई कन्ट्याक्ट गर्दाखेरि एउटा यसरी चाहिँ रिक्वेस्ट जान्छ त्यसपछि के गर्छ भन्दाखेरि क्लाइन्टले सेकेन्डमा के गर्छ भन्दाखेरि अप्सनल हेडर इन्फर्मेसन पनि पठाउँछ जसले गर्दाखेरि त्यो रिक्वेस्टको जुन पठाएको छ माथिपट्टि जुन रिक्वेस्ट पठाछ त्यसको कन्फिगरेसन र फर्मेटको पनि क्लाइन्टले एक्सेप्ट गर्न सक्ने अब क्लाइन्टको त हुन्छ नि क्रोम चलाइरहेको हो कि मोजिला क्रोम चलाइरहेको हो कि सर्भर के अरे तिम्रो सफारी चलाइरहेको हो कि विन्डोज कति भर्जनको छ अथवा के मात्रै एक्सेप्ट गर्न मिल्छ भन्ने कुराहरू सो क्लाइन्टले दुईटा काम गर्छ बेसिकली नेपालीमा सर बुझ्नु हो नि मलाई के चाहियो भनेर त्यो पनि पठाउँछ हैन क्लाइन्टले सुरुमा मलाई यो चाहियो भनेर पठाउँछ अनि अर्को कुरा चाहिँ के गर्छ भने अर्को चाहिँ उले आफ्नो कन्डिसन पनि पठाउँछ मेरो कन्फिगरेसन चाहिँ यो हो म चाहिँ यस्तो यस्तो डकुमेन्ट मात्रै एक्सेप्ट गर्न सक्छु है भनेर यसरी पठाउँछ सो यसरी यो मुनि एउटा एक्जाम्पल हेर्न सक्छौ यहाँ हेर युजर एजेन्ट मोजिला 2.02 गोल्ड W91 भनेको मोजिला क्रोम यसरी मोजिला ब्राउजर W90 चाहिँ OS त्यसपछि के चाहिँ एक्सेप्ट गर्छ भन्दा इमेज GIF बिटम्याप इमेज यताउति एक्सेप्ट गर्छ भनेको छ हैन सो के गर्छ यो हेडरमा जुन मेसेजमा हेडर हुन्छ नि मेसेजमा हेडर हुन्छ त थाहा छ मेसेजहरु मैले के भनेको थिएँ कुनै पनि मेसेज सर्भरलाई के बनेर जान्छ डाइरेक्ट मेसेज मात्रै जान्छ कि एउटा मेसेजको फ्रेम बनेर जान्छ तिमीहरुले डाटा कम्युनिकेसनमा पढा छैन कुनै पनि मेसेजमा एक्स्ट्रा एडिशनल बिटहरु लाग्छ कि नै लाग्छ त्यसमा हेडर भन्ने पार्ट हुन्छ सो यो सबै कुरा चाहिँ क्लाइन्टले हेडरमा हालेर पठाउँछ हैन सो नम्बर 1 मा के छ भन्दा क्लाइन्टले सिधा आई वान्ट दिस भनेर पठाइराछ नम्बर 2 मा के गरिराछ भन्दा नि माई कन्डिसन इज दिस भनेर पठाइराछ मेरो कन्फिगरेसन यो म चाहिँ यस्तो यस्तो चलाइरा भनेर पठाइराछ हैन अब यदि केही एडिशनल डाटा छ भने हैन यदि क्यारेक्टर ग्राफिक्स बेस्ड प्रोग्राम छ भने अब पोस्ट मेथडबाट पठाइरा हुन्छ सो यो चाहिँ अब तिमीहरुको यो एडिशनल रिक्वेस्ट छ भने क्लाइन्टले त्यो पनि पठाउँछ भनिरा सो क्लाइन्टले यो दुईटा कुरा पठाए हैन क्लाइन्टले HTTP रिक्वेस्ट यसरी गर्यो सुरुमा एउटा मेसेज पठायो तिमीहरुले यो लेख्नु पर्यो क्लाइन्टले यसरी कन्ट्याक्ट गर्छ यस्तो हेडरहरु हुन्छ भनेर सेकेन्डमा क्लाइन्टले आफ्नो कन्डिसनको बारे आफ्नो एक्सेप्टेन्सको बारे पठायो भने अब सर्भरले चाहिँ के गर्छ नि सर्भरले चाहिँ तीनटा कुरा हालेर एउटा सुरुमा रिक्वेस्ट गर्छ HTTP सरी रेस्पोन्ड गर्छ HTTP को भर्जन नम्बर HTTP को स्ट्याटस कोड र डिस्क्रिप्सन हैन यहाँ के भनेको छ भने जस्तै यदि सर्भरले यदि यो रिटर्न गरिराछ भने यसले के भन्छ नि सर्भरले HTTP को 1.0 भर्जन युज गरिराछ हैन अनि यहाँ 200 जुन भनेको छ 200 ओके भनेर जुन भनेको छ त्यो भनेको के हो नि यो मिन्स क्लाइन्टले रिक्वेस्ट जे गरेको थियो त्यो सक्सेसफुल भयो रिक्वेस्ट सक्सेसफुल भयो र रिक्वेस्टेड डाटा चाहिँ अब केही बेर पछि पठाइन्छ भनेर यो चाहिँ मेसेज यो क्लाइन्ट र सर्भर बीच हुने कुराकानी हो है यो हामीले देख्ने कुराकानी हैन यो डाटा प्याकेट्समा भइरहेको कुराकानी हो यहाँ हेर यो 200 भनिएको छ यो 200 3 डिजिटको कोड छ यसलाई स्ट्याटस कोड भनिन्छ र स्ट्याटस कोड भनेको 3 डिजिट नम्बर नै हुन्छ सो सर्भरको रिजल्ट चाहिँ स्ट्याटस कोडले दिन्छ 200 मा के बुझ्नु पर्ने रहेछ त 200 भनेको ओके 200 भनेको सक्सेसफुल सो यदि सर्भरले पहिला क्लाइन्टको रिक्वेस्ट लिन्छ र सर्भरले यदि यो रिप्लाई गर्छ भने यसको मतलब ओके भन्नुको मतलब सर्भरमा क्लाइन्टको रिक्वेस्ट आइपुग्यो इट हैज बीन सक्सेसफुली रिसिभ बाइ द सर्भर र HTTP 1.0 भर्जनमा चाहिँ सर्भरले काम गरिरहेछ भनेको छ हैन अनि अब
नम्बर 2 मा क्लाइन्टले नम्बर 2 मा के पठाएको थियो भन त सर्भरलाई क्लाइन्टले सर्भरलाई सेकेन्ड पार्टमा के पठाएको थियो हेडर इन्फर्मेसन र आफ्नो आफूले उहाँ माथि मैले भने तिमीहरू बुक लिएर बसिरहेको छैन जस्तो छ अगाडि यहाँ के भनेको थिएँ क्लाइन्टले सर्भरलाई सेकेन्ड स्टेजमा फर्स्टमा आफूलाई के चाहियो आफ्नो कुन भर्जन त्यो पठाइरहेछ सेकेन्डमा आफ्नो ब्राउजर आफ्नो एक्सेप्टेन्सको बारे पठाइरहेछ र त्यस्तै गरेर सर्भरले पनि सेकेन्डमा चाहिँ के गर्छ भन्दाखेरि सेकेन्डमा चाहिँ यसले इन्फर्मेसन क्लाइन्टलाई पठाउँछ अबाउट इटसेल्फ एन्ड द रिक्वेस्टेड डकुमेन्ट भनेको यो सर्भर हो यति डेटमा रिप्लाई गरिरहेको छु त्यो डाटा लास्ट टाइम यतिखेर मोडिफाइड भएको थियो जे पठाउँदैछु त्यसको टाइप एचटीएमएल हो र जे पठाउँदैछु त्यसको लाइन चाहिँ यति हो भनेर सर्भरले पनि पठाउँछ हैन सो यसरी हाम्रो क्लाइन्ट र सर्भर बीच एचटीटीपी मा काम हुन्छ अब यो पुरै तिमीहरूलाई यो स्टेप बाइ स्टेप एक्सप्लेन गरेर राख्नु पर्दैन तर जाँचमा के गरी एचटीटीपी को बारे लेख भनेर अलि लामो मार्क्समा आयो भने यो माथिको कुराहरू लेख्नु अनि एउटा एचटीटीपी ट्रान्ज्याक्सन कसरी भइरा हुन्छ क्लाइन्ट साइडमा नम्बर 1 मा भर्जनहरू पठाउँछ गेट मेथडहरू युज गरेर नम्बर 2 मा क्लाइन्टले आफ्नो इन्फर्मेसन पठाउँछ र सर्भरले पनि फर्स्टमा क्लाइन्टले पठाएको रिक्वेस्ट ओके भएको छ कि नै त्यो त्यसको रेस्पोन्स दिन्छ र सेकेन्डमा चाहिँ जे रिक्वेस्ट गरेछ त्यो कुराको रेस्पोन्स दिन्छ सो बुझियो यो कुराहरू ल अब त्यसपछि अर्को छ एचटीटीपी पछि तिमीहरूको सिलेबसमा एचटीटीपी र अर्को प्रोटोकल एफटीपी पढा भनेको छ के सो एफटीपी भने के हो भन्नु त फाइल ट्रान्सफर प्रोटोकल यो फाइल ट्रान्सफर प्रोटोकल हैन फाइल ट्रान्सफर प्रोटोकल पोर्ट नम्बर कति हो यसको पोर्ट नम्बर 2021 यसको पोर्ट नम्बर 21 हो अब एफटीपी ले चाहिँ के काम गर्छ भने हेर सिम्पल भाषामा बुझाइदिन्छु त्यहाँ तिमीहरूले त्यहाँ जुन लेखेको देखाएको छौ त्यहाँ धेरै कुराहरू लेखेको छ हैन सो तिमीहरूले के बुझ्नु भने हामीले क्लाइन्टदेखि सर्भरसम्म फाइल पठाउँदैछौँ अथवा फाइल क्लाइन्टदेखि सर्भर अथवा सर्भरदेखि क्लाइन्ट गर्दैछौँ भने त्यो फाइल ट्रान्सफर प्रोटोकल एचटीएमएल फाइलहरूको ट्रान्सफर प्रोटोकलहरू चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एचटीटीपी रिक्वेस्ट हैन एचटीटीपी भनेको चाहिँ रिक्वेस्ट र रेस्पोन्स प्रोटोकल हो है रिक्वेस्ट र रेस्पोन्सलाई ह्यान्डल गर्ने प्रोटोकल हो भने एफटीपी भनेको फाइल ट्रान्सफरलाई ह्यान्डल गर्ने प्रोटोकल हो सो फाइल ट्रान्सफरमा एफटीपी ले चाहिँ कसरी काम गर्छ भन्दा एफटीपी सर्भरले चाहिँ क्लाइन्ट र मेन सर्भर बीच हैन एफटीपी सर्भर बीचमा बस्छ त्यसले क्लाइन्ट र मेन सर्भर बीच चाहिँ एउटा कनेक्सन इस्टाब्लिश गर्छ र थर्ड पार्टी एजेन्टको बीचमा काम गर्छ के सो थर्ड पार्टी एजेन्ट भन्छ यताबाट फाइल लिन्छ उतापट्टि डेजिग्नेटेड स्पटमा हालिदिन्छ तिमीहरूले कहिले एफटीपी बाट फाइलहरू अपलोड गरेको छौ एफटीपी बाट फाइल लोड गर्दा के हुन्छ नि यस्तो हुन्छ के म एउटा डायग्राम बनाएर तिमीहरूलाई यसको बुझाइदिन्छु त्यसको लागि पर्खे एउटा डायग्राम बनायो नि यो बुझिहालिन्छ धेर गाह्रो कुरा हैन र लास्ट एउटा टपिक छ च्याप्टर 3 मा यति नै छ धेर कुरा छैन त्यही भएर आज यो च्याप्टर पढाएँ मैले धेर कुरा नभए भएर पर्खे त यसलाई शेयर गरौँ यसलाई स्टप गरौँ ल शेयर भइराछ ल हेरे यो क्लाइन्ट हो रे मानु है यो क्लाइन्ट हो रे यो सर्भर हो रे हैन यो सर्भर हो रे अब सर्भरमा त टन्न फोल्डर हुन्छ कि नै फोल्डर ए फोल्डर बी फोल्डर सी छ रे मानौँ अब मलाई चाहिँ के गर्नु छ नि यो क्लाइन्ट एक्स भन्ने छ रे यो एक्स भन्ने क्लाइन्टबाट मलाई फाइल एउटा ए मा ट्रान्सफर गर्नु छ रे तर फुल सर्भर एक्सेस दिन मन छैन भने सो बेसिकली इन्टरनेटमा यो एफटीपी प्रोटोकलले फाइल ट्रान्सफर हेर्ने हो मैले तिमीहरूलाई बुझाउन खोजे एफटीपी सर्भरले कसरी काम गर्छ भनेर यो बिचको चाहिँ के हो रे एफटीपी सर्भर हो रे यो चाहिँ एफटीपी सर्भर हो बिचको चाहिँ अब कसरी काम हुन्छ भन्दाखेरि तिमीहरूको एफटीपी सर्भरमा नि एफटीपी सर्भर यसरी डेभलप गरिन्छ कि
यसले एसँग मात्रै कनेक्सन गर्छ क्या, पोर्ट नम्बरहरू दिन्छ, आइपी के अरे एड्रेस दिन्छ, पोर्ट नम्बरहरू दिन्छ। त्यो दुईटा हान्ने बित्तिकै जस्तै क्लाइन्टसँग ए भन्ने फोल्डरमा फाइल राख्नलाई एउटा एफटिपी सर्भर क्रिएट गर्छौ सुरुमा, भनेपछि यो एफटिपी सर्भर युज गरेर कहाँ मात्रै फाइल हाल्न पाइयो त? अब एमा मात्रै। सो यसले के गर्छ भन्दाखेरि तिमी रिमोट लोकेसनमा बसे पनि, तिमी रिमोट लोकेसनमा छौ, तिमी सर्भरमा छैनौ, तर तिमीले एफटिपी सर्भर्सहरू क्रिएट गरेको छौ भने त्यो एफटिपी सर्भर्सको थ्रुबाट तिमीले रिमोटली बसे पनि यु क्यान लग इन इन्टु सर्भर अकाउन्ट्स अर क्लाइन्ट अकाउन्ट्स एन्ड डु चेन्जेस इन द फाइल है। सो तिमीहरूलाई जाँचमा यो एफटिपी र उसमा कसरी सोध्छ भने नि मोस्ट अफ द टाइम्स है, मोस्ट अफ द टाइम्स जाँचमा राइट अबाउट एचटिटिपी एन्ड एफटिपी भनेर सँगसँगै सोध्छ। दुइटैको केसमा यसको पोर्ट नम्बरहरू, यसको फुल फर्महरू, यसले गर्ने कामहरू यहाँ सर लेख्नु पर्यो हैन, र यसो एक दुईवटा रियल टाइम एक्जाम्पलको पनि एक्जाम्पल लेखे पुग्यो। सो बेसिकल्ली यो च्याप्टर खासै गाह्रो छैन, यसमा तिमीहरूले पढिसकेका कुराहरू छ। तिमीहरूले यसमा त्यो पहिला एचटिएमएल के अरे एचटिटिपी एफटिपी को जे नोटहरू पढाएछौ त्यही नोट लेख्यो भने पनि फरक पर्दैन। अब एउटै कुरा हो, हाउ डज एचटिटिपी रिक्वेस्ट एन्ड रेस्पोन्स वर्क इन डाइनामिक वेब पेज अर स्ट्याटिक वेब पेज भने नि यो फिगर एक्सप्लेन गर्नु पर्यो, अथवा एक्सप्लेन एचटिटिपी ट्रान्ज्याक्सन भन्यो भने एचटिटिपी को बारे नोट लेख भन्यो भने त यो माथिको कुरा लेख्छौ, तर एक्सप्लेन एचटिटिपी विथ हाउ इट्स ट्रान्ज्याक्सन इज डन भन्यो नि तिमीले ट्रान्ज्याक्सन चाहिँ दुईटा साइडको लेख्नु पर्यो। को साइडको? क्लाइन्ट र सर्भर दुईटै साइडको लेख्नु पर्यो। क्लाइन्टमा के हुन्छ, क्लाइन्टमा दुई स्टेपको बारे लेख्नु पर्यो। सुरुमा मेसेज जान्छ, सेकेन्डमा आफ्नै डिस्क्रिप्सन जान्छ। सर्भरले सुरुमा मेसेज आएको छ कि छैन भनेर रिक्वेस्ट सक्सेसफुल भयो कि नै भनेर त्यसको रेस्पोन्स दिन्छ, अनि त्यसपछि मात्रै आफ्नो कन्डिसन, आफ्नो कन्फिगरेसन र आफ्नो मेसेजहरू जे मागेको छ त्यो फिर्ता गर्छ र भयो एफटिपी। अब युनिट 3 मा लास्ट टपिक के छ भन्दा नि प्रपर्टिज अफ गुड ई-कमर्स साइट रे के हुनुपर्छ? गुड ई-कमर्स साइटको प्रपर्टी 3-4 एस्पेक्टमा भन्नुपर्छ। सुन, 3-4 एस्पेक्टमा भन्नुपर्छ। अन द बेसिस अफ टेक्निकलिटी के हुनु पर्यो? सेक्युर्ड हुनु पर्यो हैन, अरु युजर फ्रेन्डली हुनु पर्यो, फास्ट लोड गर्ने हुनु पर्यो, त्यहाँ ट्रान्ज्याक्सन स्किम्सहरुमा ओटीपीहरु युज भएको हुनु पर्यो, ट्रान्ज्याक्सनहरु सेक्युर्ड हुनु पर्यो, युजरको डाटाहरु एकदमै रिलायबली सेक्युर्ड तरिकाले राख्नु पर्यो। ई-कमर्स वेबसाइट हो हैन, सबै इन्फर्मेसनहरु तिम्रो जुनसुकै ब्राउजरमा नि कम्प्याटिबल हुनु पर्यो, जुनसुकै भर्जनमा नि कम्प्याटिबल हुनु पर्यो। मल्टिपल ब्राउजर छ अहिले वर्ल्ड भरि, सबै ब्राउजरमा आउनु पर्यो। रेस्पोन्स टाइमहरु राम्रो हुनु पर्यो हैन, मेनुहरु राम्ररी मिलेको हुनु पर्यो। सो यो भयो टेक्निकल पार्ट। अब क्लाइन्ट साइडबाट हेर्ने हो भने ई-कमर्स साइटमा के हुनु पर्छ? प्रोडक्ट रेकमेन्डेसनहरु राम्ररी गरिदिनु पर्यो, प्रोडक्टको लिस्टिङ राम्ररी हुनु पर्यो, क्याटेगराइजेसन राम्ररी हुनु पर्यो हैन, मेनुहरु राम्ररी डिस्प्ले भए हुनु पर्यो। सो यो भयो क्लाइन्टको पार्टमा। सो यो युनिट 3 मा एउटा प्रपर्टिज अफ गुड ई-कमर्स वेबसाइट भन्ने जुन छ नि, यसमा जे मन लगाए त्यही लेख्ने हो। तिमीहरु इन्टरनेटमा यसो 10-12 वटा पोइन्ट कलेक्ट गर यसको, र त्यसपछि यसको बारे लेख है। अब आजको टपिकहरु एकदमै यो तिमीहरुले पढिसके भएर मैले यसलाई त्यसमा डिटेलमा लगिन। सो नर्मल्ली हामीले अहिलेसम्म पढेका कुरा भनेको च्याप्टर 1, च्याप्टर 2 र च्याप्टर 3 र च्याप्टर 6 है। च्याप्टर 1 सक्यो, च्याप्टर 2 सक्यो, च्याप्टर 3 सक्यो र च्याप्टर 6 सक्यो। सो च्याप्टर 6 सम्म सकिदा अब हामीसँग कतिवटा च्याप्टर बाँकी छ भन्दाखेरि हामीसँग छ 9 वटा च्याप्टर, त्यसमा हामीले 4 वटा च्याप्टर सकाइसक्यौं। अब भोलिको दिनमा र पर्सिको दिनमा हामी च्याप्टर नम्बर 4 पनि सकाउन ट्राई गर्छौं। एकदमै छोटो पनि छ यो बेसिकली तिमीहरुले देखिराखेको कुराहरु हो, यो किताबमा पढ्नु मात्रै परिरहेछ। सो सजिलै हुन्छ। सो ठीक छ, आजको क्लासमा नबुझेको केही छ? छैन सर। सबैजनालाई ओके छ? ल अब यति हो भने तिमीहरुले आजको लागि क्लास छोड्दाखेरि भयो हैन। र अर्को कुरा, फाइनल कुरा, वान्स अगेन फर्स्ट टर्म तिमीहरुले नाइ नदिने भन्ने एक्सक्युज दिन पाउँदैनौ। फर्स्ट टर्म दिनै पर्छ। एकचोटी अफिसमा कुरा गर, र तिमीहरु को अफिसमा छौ, को अफिसमा छैनौ त्यो पनि मलाई थाहा छ। त्यही भएर जो छौ तिनीहरु कुरा गर, मिलाउन ट्राई गर।
र अर्को कुरा फीहरू पनि पे गर, कलेजमा आएर फर्महरू पनि भर्ने ड्याङड्याङથી काम सुरु गर है त। फर्म खोलिसके हो सर? अरे फर्म खोलेर बन्द हुन लागिसक्यो। लास्ट डेट कहिलेसम्म सर? नोटिस हेरेको छैन? छैन सर, म यता भ्याली बाहिर छु क्या, मोबाइलबाट खै हेर्नै आएन त्यो मेसेजहरू। वेबसाइट एड्रेस भन्दा पूर्वाञ्चलको तँलाई याद त छ? ए हुन्छ, त्यसबाट हेर्छु। ल त्यही पनि म भनिदिइहाल्छु, पर्ख यहाँ सोधिहाल्यो, म भनिदिइहाल्छु है त। बिआइडी 30 गते भित्रसम्म आवेदन फर्म भर्ने, ए होइन 30 गते 28 गतेसम्म 28 गतेसम्म भर्नु पर्यो तिमीहरूले। 28 गतेसम्म तिमीहरूले भर्नु पर्यो। 30 गतेसम्म हामीले काम सकाउनु पर्ने छ। अनि सुन, तिमीहरू 28 गते किन कुर्छौ, हामीलाई पनि सजिलो बनाइदेऊ, अलिकति अगाडि आइदेऊ यदि मिल्छ भने है त। ल आजलाई यति नै, बाई बाई गाइज। सर अनि फर्म भर्नलाई हामीले फुल ड्यु पे गर्नुपर्ने हो? पर्छ नि बाबु, यसपालि त टाइट गर्छ कलेजले, किनभने तिमीहरूलाई टाइम बााउन्ड होम एक्जाम पनि रोकेन, तिमीहरूको पुरानो फिसहरूमा नि केही कुरा गरेन, 8 सेमेस्टर लगाउँदा नि केही कुरा गरेन। अनि ठिकै छ, पुरानो तिम्रो छैन होला, अरू कसैको हुनसक्छ। अनि तिमीहरूलाई यसपालि 8 सेमको लाइब्रेरी युज गर्ने बेला पनि हामीले केही भनेको छैनौँ, तर अब चाहिँ बोर्डमा चाहिँ कलेजले रोक्छ। अनि यसपालि चाहिँ चिठी सिटी लेख्ने, मलाई भेट्ने कामहरू पनि नगर, किनभने तिमीहरूको फिस रिलेभेन्टली कमै छ। सो तिमीहरू तिर्देऊ, सिनियरहरूले तिर्दियो भने जुनियरहरूलाई नि एक्जाम्पल सेट हुन्छ है त। हुन्छ सर। सर ल सर के अरे म भोलि चाहिँ क्लास एटेन्ड गर्दिनँ ल, के अरे मेरो भोलि काठमाडौँ फर्किन्छु क्या म। हुन्छ हुन्छ है ल हस्। ल ल ल ल गुड बाई गाइस, हैव अ ग्रेट डे अहेड। बाई सर। बाई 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 बाई।